नमस्ते अनि स्वागत छ तपाईँलाई आजको भिडियोमा म तपाईँलाई यो जेमिनी एआई भन्ने एपबाट हामीले कसरी म्युजिक सङ बनाउन सकिन्छ यसको बारेमा बताउँछु। यसको लागि सबभन्दा सुरुमा तपाईँले जेमिनी एआई खोलेर यहाँनिर यो अप्सनमा थिच्नु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट म्युजिक भन्ने थर्ड अप्सनमा रहेको छ र यो बिल्कुल नयाँ यो फिचर हो। त्यसपछि यहाँनिर तपाईँले कस्तो खालको साउन्डमा चाहिँ गीत बनाउन खोज्नु भएको, कस्तो खालको गीत बनाउन खोज्नु भएको यहाँ तपाईँले त्यो अप्सनलाई सिलेक्ट गर्नु होला। जस्तो म यहाँनिर ल्याटिन पप सिलेक्ट गर्नेछु। अब तपाईँले यहाँनिर के को बारेमा गीत बनाउन खोज्नु भएको त्यो तपाईँले यहाँनिर लेख्नु होला, अथवा तपाईँसँग गीतको पुरै लिरिक्स नै छ भने लिरिक्स नै लेख्नु भने त्यही लिरिक्स अनुसार गीत यहाँनिर यो जेमिनी एआईले बनाइदिनेछ। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो लेखेर चाहिँ नेपालको चुनावको बारेमा भनेर लेखेर थिएँ र यसले गीत बनाइदिएको छ। यसलाई म यहाँनिर प्ले गर्नेछु, सुन्न सक्नुहुन्छ यो गीत। र यो गीत चाहिँ अलिकति ल्याटिन भाषामा रहेको छ र यसलाई पुरै नेपाली भाषामा चाहिँ म गीत बनाएर तपाईँलाई देखाउने छु। सो मैले यहाँनिर पेस्ट गरेँ। अब म यहाँनिर नेपालको सुन्दरताको बारेमा चाहिँ पुरै नेपाली भाषामा गीत लेखिदिनु भनेर यहाँनिर म लेखिदिनेछु र यहाँनिर सेन्ड गर्नेछु। र नेपालको सुन्दरताको बारेमा पुरै नेपाली भाषामा गीत बनाइदिनु भन्दाखेरि यहाँनिर गीत तयार गरिदिएको छ र यसलाई एकचोटि सुनौँ। एकदमै सुन्दर गीत बनाइदिएको छ। सो यो जेमिनी एआईमा एकदमै नयाँ फिचर हो। यसरी नै तपाईँले यो क्रिएट अ सङ भन्ने अप्सनलाई युज गरेर तपाईँले यो जेमिनी एआईबाट सजिलैसँग गीतहरू बनाउन सक्नुहुन्छ। र तपाईँले पेड गर्नु भने यो कमर्सियल युजको लागि पनि हुनसक्छ, अन्यथा यो कपिराइट पनि लाग्न सक्छ। यसको बारेमा म तपाईँलाई पछि बताउने छु। सो अब यो सङलाई डाउनलोड गरेर आफ्नो ग्यालेरीमा राख्न सक्नुहुन्छ। सो यसरी नै तपाईँले चाहिँ जेमिनी एआईबाट गीत बनाउन सक्नुहुन्छ।